First Network என்ன கையிலாக यस्तो साथ छ के हामी आई लभ यु टु वान यस्तो चाहिँ थुप्रै साथीहरू थुप्रै अनुहार मैले चिनेका मेरा निम्तालाई स्वीकार आउनुभएको छ र एउटा घरभित्र एउटा कम्पाउन्डभित्र मैले दही चुरा खाएर अचार खाएर मैले मनाउँथेँ त्यो एउटा सानो खुम्चेको एउटा सानो कम्पाउन्डभित्रको दही चुरालाई एउटा अर्कै तरिकाले किन नमनाउने भनेर मलाई मेरो श्रीमती सीता केसीले सल्लाह दिएकी हुन् यो त्यो सल्लाह मेरो लागि राममान जस्तो लाग्यो एकदमै छोयो मेरो मनमा र मैले निर्णय गरी नै हालेँ ल त्यसपछि यसो गरौँ त एकजना स्रष्टाहरूलाई पनि रेस्पेक्ट गरौँ एउटा पत्रकारिताको कलम लेखेँ जसले आज मैले यहाँ परेका कुराहरू रोल्पा रुकुम जादरपुर क्यानाडा अमेरिका अस्ट्रेलियाका जनताहरूले त्यहाँ बस्ने नेपाली भाषीहरूले मेरो विषयमा हेरेर पढ्न पाउँछ त्यस्तो सजग त्यस्तो स्रष्टालाई मैले सम्मान किन नगर्ने भन्ने एउटा त्यो कुरा मैले मेरो दिमागमा फुर्यो र अर्को मैले मेरै विधाको मान्छेलाई प्रमोसन नगरेँ अरू अर्को विधाको मान्छेलाई प्रमोसन कसरी गरेँ त्यसैले मैले मेरै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ त्यसबाट पनि हास्य विधाले हास्य व्यङ्ग्य कलाकारलाई नै गर्नुपर्छ भनेर यी दुईवटा मुर्दनले यी दुईवटा श्रष्टाहरूलाई सम्मान गर्नुपर्छ भन्ने सोच आएर विगत पाँच सात वर्षदेखि कहिले अन्तर्क्रिया पनि गर्ने गरिरहेको छ कहिले हास्य व्यङ्ग्य हिजो आज भोलि कहिले हास्य व्यङ्ग्य शिक्षा पत्रकारी पनि रेस्पेक्ट गरौँ कलम लेखेँ जसले आज मैले यहाँ परेका कुराहरू रोल्पा रुकुम जादरपुर क्यानाडा अमेरिका अस्ट्रेलियाका जनताहरूले त्यहाँ बस्ने नेपाली भाषीहरूले मेरो विषयमा हेरेर पढ्न पाउँछ त्यस्तो सजग त्यस्तो स्रष्टालाई मैले सम्मान किन नगर्ने भन्ने एउटा त्यो कुरा मैले मेरो दिमागमा फुर्यो र अर्को मैले मेरै विधाको मान्छेलाई प्रमोसन नगरेँ अरू अर्को विधाको मान्छेलाई प्रमोसन कसरी गरेँ त्यसैले मैले मेरै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ त्यसबाट पनि हास्य विधाले हास्य व्यङ्ग्य कलाकारलाई नै गर्नुपर्छ भनेर यी दुईवटा मुर्दनले यी दुईवटा श्रष्टाहरूलाई सम्मान गर्नुपर्छ भन्ने सोच आएर विगत पाँच सात वर्ष अन्तर्क्रिया पनि गर्ने गरिरहेको छु कहिले हिजो आज भोलि कहिले हास्य व्यङ्ग्य एउटा पत्रकारी पनि रेस्पेक्ट गरौँ कलम लेखेँ जसले आज मैले यहाँ परेका कुराहरू रोल्पा रुकुम जादरपुर क्यानाडा अमेरिका अस्ट्रेलियाका जनताहरूले त्यहाँ बस्ने नेपाली भाषीहरूले मेरो विषयमा हेरेर पढ्न पाउँछ त्यस्तो सजग त्यस्तो स्रष्टालाई मैले सम्मान किन नगर्ने भन्ने एउटा त्यो कुरा मैले मेरो दिमागमा फुर्यो र अर्को मैले मेरै विधाको मान्छेलाई प्रमोसन नगरेँ अरू अर्को विधाको मान्छेलाई प्रमोसन कसरी गरेँ त्यसैले मैले मेरै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ त्यसबाट पनि हास्य विधाले हास्य व्यङ्ग्य कलाकारलाई नै गर्नुपर्छ भनेर यी दुईवटा मुर्दनले यी दुईवटा स्रष्टाहरूलाई सम्मान गर्नुपर्छ भन्ने सोच आएर विगत पाँच सात वर्ष अन्तर्क्रिया पनि गर्ने गरिरहेको छु हिजो आज भोलि कहिले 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 हास्य व्यङ्ग्य एउटा पत्रकारी पनि रेस्पेक्ट गरौँ कलम लेखेँ जसले आज मैले यहाँ परेका कुराहरू रोल्पा रुकुम जादरपुर क्यानाडा अमेरिका अस्ट्रेलियाका जनताहरूले त्यहाँ बस्ने नेपाली भाषीहरूले मेरो विषयमा हेरेर पढ्न पाउँछ त्यस्तो सजग त्यस्तो स्रष्टालाई मैले सम्मान किन नगर्ने भन्ने एउटा त्यो कुरा मैले मेरो दिमागमा फुर्यो र अर्को मैले मेरै विधाको मान्छेलाई प्रमोसन नगरेँ अरू अर्को विधाको मान्छेलाई प्रमोसन कसरी गरेँ त्यसैले मैले मेरै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ त्यसबाट पनि हास्य विधाले हास्य व्यङ्ग्य कलाकारलाई नै गर्नुपर्छ भनेर यी दुईवटा मुर्दनले यी दुईवटा श्रष्टाहरूलाई सम्मान गर्नुपर्छ भन्ने सोच आएर विगत पाँच सात वर्ष अन्तर्क्रिया पनि गर्ने गरिरहेको छ।
bani yoda tukura mara mera dibo maile mere maako furyo ra arko he arko arko bidha manchela promotion kasari garne tyasaile maile mere bidha ko manchela promotion garnu parcha त्यसबाट पनि हास्य विधाले हास्य व्यङ्ग्य कलाकारलाई नि गर्न पर्छ भनेर यी दुईटा मुर्दनले यी दुईटा शिष्टहरूले सम्मान गर्न पर्छ भन्ने सोच आएर विगत 5-7 वर्ष विधाको मान्छेलाई प्रमोसन नगरे हिजो आज भोलि कहिले अन्तर्क्रिया पनि गर्ने गरेछ कहिले हास्य व्यङ्ग्य हुनु कहिले एउटा पत्रकारी पनि रेस्पेक्ट गर्नु कारण लेखि जसले आज मैले यहाँ बोलेका कुराहरू रुल क्यानाडा अमेरिका अस्ट्रेलिया रुकुम जादरपुर त्यहाँका जनताहरूले त्यहाँ बस्ने नेपाली भाषा पढ्न पाउँछ त्यस्तो सजग त्यस्तो स्रष्टालाई मैले सम्मान किन नगर्ने भन्ने एउटा त्यो कुरा मैले मेरो दिएको मैले मेरै भाको फुर्यो र अर्को अरू अर्को विधाको मान्छेलाई प्रमोसन कसरी गर्ने त्यसैले मैले मेरै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ त्यसबाट पनि हास्य विधाले हास्य व्यङ्ग्य कलाकारलाई नि गर्नुपर्छ भनेर यी दुईटा मुर्दनले यी दुईटा स्रष्टाहरूलाई सम्मान गर्छ विगत 5-7 वर्ष विधाको मान्छेलाई प्रमोसन नगरे हिजो आज भोलि कहिले अन्तर्क्रिया पनि गर्ने गरेछ कहिले हाँस्य व्यक्त हुनु कहिले गर्नुपर्छ भन्ने सोच आएर एउटा पत्रकारी पनि रेस्पेक्ट गर्नु कारण लेखि जसले आज मैले यहाँ बोलेका कुराहरू रुल क्यानाडा अमेरिका अस्ट्रेलिया रुकुम जादरपुर त्यहाँका जनताहरूले त्यहाँ बस्ने नेपाली भाषा पढ्न पाउँछ त्यस्तो सजग त्यस्तो स्रष्टालाई मैले सम्मान किन नगर्ने भन्ने एउटा त्यो कुरा मैले मेरो दिएको मैले मेरै भाको फुर्यो र अर्को अरू अर्को विधाको मान्छेलाई प्रमोसन कसरी गर्ने त्यसैले मैले मेरै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ त्यसबाट पनि हास्य विधाले हास्य व्यङ्ग्य कलाकारलाई नि गर्नुपर्छ भनेर यी दुईटा मुर्दनले यी दुईहरूले मेरो विषयमा हेरेर श्रष्टाहरूलाई सम्मान गरे विगत 5-7 वर्ष विधाको मान्छेलाई प्रमोसन नगरे हिजो आज भोलि कहिले अन्तर्क्रिया पनि गर्ने गरेछ कहिले हास्य व्यङ्ग्य हुनु कहिले गर्नुपर्छ भन्ने सोच आएर एउटा पत्रकारी पनि रेस्पेक्ट गर्नु कारण लेखि जसले आज मैले यहाँ बोलेका कुराहरू रुल क्यानाडा अमेरिका अस्ट्रेलिया रुकुम जादरपुर त्यहाँका जनताहरूले त्यहाँ बस्ने नेपाली भाषा पढ्न पाउँछ त्यस्तो सजग त्यस्तो स्रष्टालाई मैले सम्मान किन नगर्ने भन्ने एउटा त्यो कुरा मैले मेरो दिएको मैले मेरै भाको फुर्यो र अर्को अरू अर्को विधाको मान्छेलाई प्रमोसन कसरी गर्ने त्यसैले मैले मेरै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ त्यसबाट पनि हास्य विधाले हास्य व्यङ्ग्य कलाकारलाई नि गर्नुपर्छ भनेर यी दुईटा मुर्दनले यी दुईहरूले मेरो विषयमा हेरेर श्रष्टाहरूलाई सम्मान गरे विधाको मान्छेलाई प्रमोसन नगरे हिजो आज भोलि कहिले अन्तर्क्रिया पनि गर्ने गरेछ कहिले हास्य व्यङ्ग्य हुनु कहिले गर्नुपर्छ भन्ने सोच आएर एउटा पत्रकारी पनि रेस्पेक्ट गर्नु मैले यहाँ बोलेका कुराहरू रुल क्यानाडा अमेरिका अस्ट्रेलिया रुकुम जादरपुर त्यहाँका जनताहरूले त्यहाँ बस्ने नेपाली भाषा पढ्न पाउँछ त्यस्तो सजग त्यस्तो स्रष्टालाई मैले सम्मान किन नगर्ने भन्ने एउटा त्यो कुरा मैले मेरो दिएको मैले मेरै भाको फुर्यो र अर्को अरू अर्को विधाको मान्छेलाई प्रमोसन कसरी गर्ने त्यसैले मैले मेरै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ त्यसबाट पनि हास्य विधाले हास्य व्यङ्ग्य कलाकारलाई नि गर्नुपर्छ भनेर यी दुईटा मुर्दनले यी दुईहरूले मेरो विषय अब त्यही हो धेरै लामो समय नलिउँ फेरि पुनः निम्तालाई स्वीकार गरेर यहाँसँग आइदिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकार उपस्थित हुनु सम्पूर्णलाई अब केही छिनपछि एउटा सानो कार्यक्रमहरू पनि हुँदैछ मेरो प्यारो भाइ मनोज गजरेले धेरै राम्रो साहित्यिक भाषाले प्रस्तुत गर्नुभएको छ मेरो प्यारो भाइ मेरो जोडीलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ म कति भाग्य मान्ने पहिलो जोडी पौडेल अनि सेकेन्ड जोडी पनि पौडेल राजाराम पौडेलसँग जोडीले 7-8 वर्ष मदन कृष्ण हरिवंश पछिको सेकेन्ड जोडीकै रूपमा त्यसले स्टाब्लिस लिएको थियो र विभिन्न कारणवश उहाँ अमेरिका जानुभयो म एक्लो भएँ अनि म धेरै यो स्पटमा जोक्स भनेर हँसाउन सक्ने क्यापेसिटी हाँस्य कलाकार होइन मलाई ड्रामै गर्नुपर्ने हाँस्य कलाकार हो मेरो नक्षत्र मेरो म त्यो सिस्टमबाट हाँस्य कलाकारमा प्रस्तुत भएको रहेछु त्यसले गर्दाखेरि म एक्लै भएको बेला मैले मेरो अर्को जोडी शिवरी पौडेल भाइलाई मैले ए भाइ तपाईँको जोडी पनि हो भनेर सोध्या आज सेकेन्ड पनि लागेन हुन्छ दाई भनेर मलाई जवाब दिइहाल्नु भयो र यस्तो मुर्दन्ने जोडी पाएकोमा पनि भगवान्लाई धन्यवाद दिन्छु यदि राम्रो जोडी छौँ हामी एकछिन उठेर पनि धन्यवाद भाइ मेरो श्रीमती पछिको धेरै एउटै बेडमा बसेको मान्छे उहाँ श्रीमती पछि त्यही पनि सबैलाई कसैलाई छुटाएको छैन सबैको जय होस् सबैको राम्रो होस् प्रगति होस् र यो सिकेपछि मजाले देख्छु र खालो रमाइलो गरौँ
Sinepok yang dekat hilang.